भारतले 500 र 1000 का नोटमा प्रतिबन्ध लगाएपछि नेपाल राष्ट्र बैङ्कले बजारमा रहेका भारतीय नोट सङ्कलन गर्ने जनाएको छ। बुधबार आकस्मिक बसेको राष्ट्र बैङ्क व्यवस्थापन समितिको बैठकले राष्ट्र बैङ्क विभिन्न बैङ्क तथा वित्तीय संस्था र सहकारीको काउन्टरमा भएको मौजात भारतीय नोटको विवरण लिने निर्णय गरेको हो। भारत सरकारले भ्रष्टाचार र कालोबजारीलाई नियन्त्रण गर्न भन्दै 500 र 1000 का नोटमा मङ्गलबारदेखि लगाएको प्रतिबन्धको असर नेपालमा पनि पर्ने देखिएको छ। राष्ट्र बैङ्कले नेपालमा रहेका 500 र 1000 का भारतीय नोटको विवरण सङ्कलन गरेर भारतीय रिजर्भ बैङ्कसँग सम्पर्क गरी सटही कसरी गर्ने भन्ने बारेमा छलफल गर्ने जनाएको छ। हामीले चाहिँ अहिले आजै के गर्छौँ, एउटा सर्कुलर बैङ्क वित्तीय संस्था जुन सटही काउन्टरहरू अथवा मनी चेन्जरहरूलाई के गर्छौँ भने, हाल आफूले आफूसँग भएको स्टक कति छ, 500 1000 को नोटको स्टक कति छ, त्यो नेपाल राष्ट्र बैङ्कलाई जानकारी तुरन्त जानकारी गराउने, बुझाउने होइन, जानकारी गराउने। भारतीय सरकारको कानुनी ग्राह्यता प्राप्त नोट भएको हुनाले यो कुरा धेरैजसो निर्णयहरू, हाम्रो पोलिसीहरू, हाम्रो निर्णयले भन्दा पनि भारतीय सरकार र भारतीय रिजर्भ ब्याङ्क केन्द्रीय ब्याङ्कको निर्णयमा भर पर्छ। हामीले सङ्कलन गरेका 500 का र 1000 का नोटहरू कसरी सटाई हुन्छ भन्ने कुरा हामीले उहाँहरूसँग एउटा निश्चित जवाफ आइसकेपछि त्यसपछि मात्रै हामीले सर्वसाधारण जनतासँग कसरी कुन माध्यमबाट कति सटाई गर्ने भन्ने कुरा चाहिँ हामी अर्को तुरुन्तै अर्को एउटा सूचना अथवा सर्कुलर जारी गर्छौँ। बैङ्कले पटक पटक भारतीय नोट नराख्नु भन्ने दिएको सुझावको उल्लङ्घन गर्दा समस्या भएको हो। नेपालमा भारतीय नोट कति सङ्ख्यामा छ भन्ने यकिन तथ्याङ्क छैन। भारतले 50 दिनभित्र नोट सङ्कलन गर्ने समय अवधि तोकेको छ। भारतमा अहिले 35,000 करोड रुपियाँ बराबरमा रहेको बताइएको छ। बजारमा रहेको भारतीय रुपियाँको 4% नक्कली नोट रहेको विभिन्न तथ्याङ्कले देखाएको छ।